नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई खारेज गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। तर सत्तारूढ दल नेकपा एमाले निकट युवा सङ्घले भने फैसला लगत्तै सडकमा प्रदर्शन गरेका छन्। साथै काठमाडौँ उपत्यकाका सबैजसो चोकमा प्रहरीको तैनाथी बढाइएको छ भने सुरक्षा निकायहरू हाई अलर्टमा छन्। कस्तो छ उपत्यकाको सुरक्षा अवस्था अनि कस्तो रह्यो आजको प्रदर्शन, हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन बदर, फैसला विरुद्ध ओली पक्षीय युवा सङ्घद्वारा प्रदर्शन, अप्रिय घटना हुन नदिन सुरक्षा निकाय हाई अलर्टमा। सोमबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा फैसला सुनाउने पूर्व घोषित समय अनुसार आउने फैसलामा सबैको चासो थियो। तर बिहान 10 बजेसम्म सामान्य देखिएको सडकमा 10 बजेपछि भने अचानक प्रहरीको तैनाथी बढ्दै गयो। एक एक गर्दै काठमाडौँका सडकमा सर्वोच्चले फैसला सुनाउनु अघि नै सबै चोक चोकमा प्रहरीको तैनाथी थियो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले सोमबार सुनाउने फैसलाको सम्भावनाका बीच काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुरक्षाकर्मीको तैनाथी बढाइएको थियो। सर्वोच्च अदालत वरपर र मुख्य चोक चोकमा हतियार सहितका प्रहरीको टोली खटाइएको थियो। प्रहरीको टोली सिंहदरबार सर्वोच्च अदालतको मुख्य गेट बाहिर र भित्रका साथै माइतीघर मण्डलामा समेत ठूलो संख्यामा परिचालन गरियो। सर्वोच्च अदालतको मुख्य गेटमा समेत तैनात सुरक्षाकर्मीले आगन्तुकलाई केरकार गरेर मात्रै भित्र प्रवेश दिए। यस अघि पनि संसद विघटन बदरको फैसला सुनाउने दिनमा काठमाडौँमा सुरक्षा तैनाथी बढाएको प्रहरीले बताएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार सर्वोच्च अदालतबाट आउने फैसलाको वा विपक्षको फैसलामा हुने सम्भावित प्रदर्शनलाई मध्यनजर गर्दै सुरक्षा तैनाथी बढाइएको हो। कुनै पनि सुरक्षाका चुनौतीहरूलाई फेस गर्दै र कुन ठाउँमा कस्तो किसिमको सेक्युरिटी थ्रेट हुनसक्छ त्यो मध्यनजर गरेर हामीले सुरक्षा परिचालन गर्छौँ। र आजको जुन परिस्थिति सिर्जना भएको छ यो कारणले सुरक्षामा कुनै पनि किसिमको समस्या नआओस्, कुनै पनि आगजनी तोडफोड नहोस् र सुरक्षा व्यवस्था बलियो भयो भने यस्ता गतिविधि हामी समयमा रोक्न सक्छौँ भन्ने हिसाबले पूर्व तयारीका साथ यो फैसला जसरी आज हुन्छ भन्ने जुन घोषणा पहिल्यै भइसकेको अवस्थामा हाम्रो पूर्व तयारी गरेर चाहिँ हामीले यो सुरक्षा व्यवस्थापन गरेका हौँ। सोमबार दिउँसो सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली समर्थक पक्षले फैसला नमान्ने भन्दै प्रदर्शन गरे। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको 1 घण्टा नबित्दै ओली पक्षका एमाले निकटको युवा सङ्घ सडकमा आएको थियो। युवा सङ्घका नेता कार्यकर्ता मुखमा कालो मास्क र टाउकोमा रातो कपडा बाँधेर निर्णयको विरोधमा सडकमा आएका थिए। माइतीघरमा भेला भएका युवा सङ्घका नेता कार्यकर्ताले अदालतको फैसलाको विरोधमा र प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा नाराबाजी गरे। सर्वोच्च अदालतको फैसलापछि एमालेको भातृ सङ्गठन युवा सङ्घले माइतीघरमा गरेको विरोध प्रदर्शनमा न्यायालय विरुद्ध समेत नाराबाजी भएको थियो। उनीहरूले सर्वोच्चको कुनै पनि फैसला नमान्ने भन्दै तराजुमा एकातर्फ पैसा र अर्कोतर्फ नेपालको संविधान राख्दै पैसामा संविधान बिकेको प्रतीकात्मक अर्थ लाग्ने गरी माइतीघर मण्डलामा प्रदर्शन गरे।
सोमबार फैसला आउनु अघि नै ओलीको तस्बिरसहित माइती घरको प्रदर्शनमा आएका उनीहरूले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने फैसला गरेपछि विरोध गरेका थिए। तर यसमा रोचक त के भयो भने नेकपा माओवादी क्रान्तिकारी 3 नम्बर प्रदेश समितिले हालैमा आयल निगमले बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्न युवा सङ्घले कार्यक्रम अगाडि पुगे। उता प्रधानमन्त्री ओलीको पक्षमा युवा सङ्घले नारा लगाउँदा क्रान्तिकारीले भने ओली र सरकार विरुद्ध नारा लगाउँथ्यो। उनीहरूलाई घर गरिरहेको हुन्छ। केपी शर्मा ओली देशको प्रधानमन्त्री भए पछाडि परिस्थिति यसरी युटर्न भयो कि सर्वोच्चको फैसला आउनु अघिसम्म युवा सङ्घले प्रधानमन्त्रीको पक्षमा नाराबाजी गरे पनि फैसलाको समाचार बाहिरिएपछि युवा सङ्घ एकाएक फैसला विरुद्धमा नाराबाजी गर्न थाल्यो। यसरी युवा सङ्घले प्रदर्शन गर्दा एकै ठाउँमा भएको अर्को नेकपा माओवादी क्रान्तिकारीको विरोध प्रदर्शनले उनीहरू विचलित हुन पुगे र युवा सङ्घले क्रान्तिकारीको कार्यक्रम हटाउन धम्की समेत दियो। ओली पक्षीय नेताले क्रान्तिकारीको विरोध हटाउन प्रहरीलाई अल्टिमेटम दिँदै नहटे जे पनि हुने भन्दै माइकबाटै धम्काए। युवा सङ्घको धम्कीको व्यवस्था गर्दै करिब आधा घण्टा क्रान्तिकारीले प्रदर्शन गरिरह्यो। उनीहरू प्रदर्शन बलियो बनाउन पछि झण्डा समेत बोकेर आए। तर अन्ततः करिब 1 घण्टाको प्रदर्शनपछि क्रान्तिकारी समूहको विरोध प्रदर्शन सकियो र ओली पक्ष एमालेको युवा सङ्घले एकलौटी फैसला विरुद्ध नाराबाजी गरिरह्यो। यता फैसलापछि काठमाडौँ उपत्यका लगायत सबै ठाउँमा सुरक्षाका लागि तयार रहेको नेपाल प्रहरीले बताएको छ। फैसलासँगै सम्भावित आन्दोलन हुने ठाउँहरूलाई पहिचान गरी प्रहरी परिचालन गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले बताएको छ। खास गरी अब यो सामान्य अवस्थामा र विभिन्न अवस्थामा यो जुन हिसाबको प्रदर्शन विरोध सभाहरू यो तोकेका केही ठाउँहरू छन् होइन, जस्तो शान्ति बाटिका भयो, यतापट्टि यो माइतीघर मण्डला, अनि त्यसै गरी बेकरी क्याफे अगाडि यो तोकेका स्थानहरूमा चाहिँ यो उहाँहरूले चाहिँ प्रदर्शन गर्न सक्नुहुन्छ। त्यसको सुरक्षा व्यवस्था हामी मिलाउँछौँ र अन्य जस्तो निषेध क्षेत्रमा उहाँहरू कसैलाई पनि प्रवेशमा रोक लागेको अवस्था छ होइन, त्यो कसैले पनि त्योभित्र अब विरोध सभा आमसभाका विषयहरू त्यो गर्न पाउँदैन र हामीले कसरी हुन्छ उहाँहरूसँग समन्वय गरेर उहाँहरूको कार्यक्रमलाई कुनै पनि किसिमको चाहिँ समस्या नहुने हिसाबले र सुरक्षामा कुनै कमजोरी नरहने हिसाबले कुनै पनि भनौँ न विध्वंसात्मक अथवा त्यस्ता किसिमका गतिविधि नहोस्, अवांछित गतिविधि नहोस् भन्ने हिसाबले हामी सजग भएर समन्वय गरेर त्यो सुरक्षा व्यवस्था हामीले मिलाएको छौँ। सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन गरेसँगै उपत्यकामा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको हो। यता ओली पक्षका एमालेका केही नेताले सामाजिक सञ्जालमा देशभर फैसला विरुद्ध प्रदर्शन गर्न आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 8 गते दोस्रो पटक संसद विघटन गरेका थिए। उक्त विघटनलाई सर्वोच्च अदालतले बदर गर्दै सोमबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सर्वोच्चले 29 गते मङ्गलबार साँझ 5 बजेसम्म देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको हो। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदमलाई बदर गर्दै सोमबार सर्वोच्च अदालतले शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। तर फैसला लगत्तै सत्तारूढ दल नेकपा एमाले निकट युवा सङ्घ भने सडकमा प्रदर्शनमा उत्रिएको छ, जसका कारण काठमाडौँ उपत्यकामा सुरक्षा निकाय हाई अलर्टमा छन्। अहिले उपत्यकाको सबैजसो चोकहरूमा प्रहरीको तैनाथी बढाइएको छ भने सशस्त्र प्रहरी समेत फिल्डमा खटिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हुलाकी सडकमा भएको अनियमितता सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। तराई मधेसको समृद्धिको जीवन रेखा कोर्ने आधार मानिएको राष्ट्रिय गौरवको आयोजना हुलाकी सडकको निर्माणमा व्यापक अनियमितता भएको खुलासा भएको छ। पर्साको वीरगञ्जदेखि ठोरी गाउँपालिकाको चौतारासम्म 60 किलोमिटर हुलाकी राजमार्गको सडक निर्माणमा ठेकेदार कम्पनीले व्यापक रूपमा अनियमितता गरेको खुलेको हो।
चमरी होलदेखि चौतारासम्मको हुलाकी सडक बनेको 2 महिना नपुग्दै भत्किएपछि यसमा कमसल निर्माण सामग्री प्रयोग भएको र व्यापक अनियमितता भएको प्रसङ्ग बाहिरिएको छ। के छ त हुलाकी सडकमा भएको अनियमितताको वास्तविकता? हेरौँ यो रिपोर्ट। पर्साको वीरगञ्जदेखि ठोरीसम्मको हुलाकी सडकको दुर्दशा। हस्तान्तरण भएको 2 महिना नपुग्दै भत्कियो हुलाकी सडक। कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आशंका। अहिले हामी पर्साको ठोरी गाउँपालिकामा आइपुगेका छौँ। यो जुन सडक छ यो राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक जुन कि भारत सरकारको अनुदानमा निर्माण भइरहेको छ। तर यो जुन हाम्रो वीरगञ्जदेखि लगभग ठोरीसम्म 60 किलोमिटर हुलाकी सडक छ, त्यसमा पप्पू कन्स्ट्रक्सनले 30 किलोमिटर र 30 किलोमिटर कालिका जेबी बानियाले चाहिँ निर्माणको ठेका पाएको छ। तर यो जुन कालिका जेबी बानियाले करिब 2 महिना पहिला यो हुलाकी सडकको आफ्नो अन्तर्गत पर्ने सडक निर्माण गरेर आयोजनाको जिम्मा लगाइसकेको छ, हुलाकी सडक कार्यालयको जिम्मा लगाइसकेको छ। तर यहाँ अहिले हामी हेर्न सक्छौँ यो पुरा भत्किसकेको छ, एक साइडको पुरा भत्किसकेको छ। पर्साको वीरगञ्जदेखि ठोरी गाउँपालिकाको चौतारासम्म 60 किलोमिटर हुलाकी सडक 2 ठेकेदार अमर पप्पू कन्स्ट्रक्सन जेबी र कालिका बानिया जोइन्ट भेन्चर जेबी निर्माण कम्पनीले 2 खण्डमा निर्माण कार्यको थालनी गरेका थिए। तर कालिका बानिया निर्माण कम्पनीले जिम्मा पाएको 30 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भएको 2 महिनामा नै यो भत्किएको छ। पर्साको जिराबानी गाउँपालिकाको चमरी होलदेखि ठोरी गाउँपालिकाको चौतारासम्म निर्माण भएको हुलाकी सडक 2 महिना नपुग्दै भत्किएको हो। निर्माण सम्पन्न भएर भर्खरै हस्तान्तरण गरेको सडक छोटो समयमै भत्किन थालेपछि यसमा कमसल सामग्री प्रयोग गरेको स्थानीयको आशंका छ। वास्तवमा यो कस्तो भने तपाईँको यो अब यहाँको ठेकेदारहरूले के गरेछ भने तपाईँको हामी जस्तो सोसल जनताहरूको यहाँ कुनै अलि लापरवाही यहाँ भएछ उनीहरूको चाहिँ। अन्त हामीले चाहिँ किनकि यो सडक पनि बनेर जाउँ भन्दाखेरि तिनीहरूले अलिकति मानेन, जस्तो कि यहाँ बनाउन दिएन भन्ने एउटा त्यस्तो मात्र उयो कुराकानी गयो। त्यति मिहिनेत ठेकेदारहरूले यो पनि तपाईँको यो पुलको गाछ पनि तपाईँको धेरै छोटो छ, अलिक साङ्ग्रो बनाएको छ। अनि यसलाई चाहिँ तपाईँको धेरै भाइ प्रेसरले राम्रो थिचिने यिनीहरूले तत्कालै गरेर यिनीहरूले त्यतिकै छोडेर अब हाम्रो यो सारा निर्माण भयो, अब यहाँ बनाउनु दिएन भन्ने टोपलले उनीहरूको त्यतिको यो बहाना गरेर उनीहरू यहाँबाट गइरहेको छ अहिले चाहिँ। कालिका बानियाले 2077 चैत 18 गते सडक निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गरेको थियो। सडक निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण गरेको भए पनि स्थलगत समाचार सङ्कलन गर्न जाँदा हुलाकी सडक निर्माणको कार्य अधुरोको साथै निर्माण भएको सडक 2 महिना नबित्दै ठाउँ-ठाउँमा भासिएको देखिएको छ। यहाँ स्थानीयले विरोध पनि गरेका थिए, जसले गर्दा यो निर्माण कार्य पुनः यसलाई मर्मत कार्य भइरहेको छ। लगभग करोडौँको लागतमा चाहिँ यो सडक बनिरहेको छ। तर यसमा चाहिँ ठेकेदार कम्पनीले अति गुणस्तरहीन सामग्री प्रयोग गरेका कारणले गर्दा निर्माण सम्पन्न भएको 2 महिनाभित्र नै यो भत्कन सुरु गरेको छ। सडक निर्माणमा ठेकेदार कम्पनी र हुलाकी सडक योजना कार्यालयको चरम लापरवाही देखिएको छ। कालिका बानियाले निर्माण सम्पन्न गरेको दाबी गरेको सडक 5 किलोमिटर भन्दा बढी निर्माणाधीन अवस्थामै छ। मुआब्जा र अवरोधको बहाना बनाएर ठेकेदारले अधुरो सडक छाडेको स्थानीयको आरोप छ। सकेसम्म हामी म जबरजस्ती बनाउँछु कोसिस गरेको थिएँ। पछि उसले के गर्ने अब अदालतमा उसले मुद्दा हालेपछि किनकि उसको जब मौजब दिँदैन तबसम्म म यो बाटो म अवरोध गर्छु, म बनाउँदिनँ। तपाईँको 9-10 कटा तब उसको भेटिरहेको छ बिचरा। अन्त एकल मान्छेको मात्रै त्यो भइहाल्छ, अरू पनि कसैले चेपे भएमा थियो। तर माथिबाट होल भएर उसले चाहिँ तलपट्टि जमिनको भूभाग ज्यादा देखि, त्यही भएर उसले तलैपट्टि बढी पेलेर लानुभएको छ। त्यही भएर त्यसै कारणले मौजब नदिएको कारणले पनि उसले यो बनाउन दिएको। पप्पूले पाएको जिम्माको हुलाकी सडक अहिले निर्माणाधीन अवस्थामै रहेको छ। कालिका बानियाले यही 2078 चैत 18 गते निर्माण कार्य सम्पन्न गरेको भन्दै सडक पूर्ण रूपमा निर्माण कार्य सम्पन्न नै नगरी हस्तान्तरण गरेर कालिका बानिया फर्किसकेको छ। जबकि सडक फुट्ने, भत्कने, सडक छेउमा गाडिएको पिलरहरू भत्किने जस्ता विभिन्न समस्याहरू अहिलेबाट देखा पर्न थालेका छन्। पोल
पोल लगाइएको छ, पोल पनि अधिकांश झरिसकेको छ र त्यहाँ केही कर्मचारीहरूले चाहिँ त्यसलाई मर्मत गर्ने काम गरिरहनु भएको छ। यहाँ पनि अवस्था त्यस्तै छ। भन्नुपर्दा अहिले पनि सडकको जिम्मा निर्माण सम्पन्न गरी लगाइएको भनिए पनि कतिपय ठाउँहरूमा चाहिँ अहिले यसको काम बाँकी छ। सडक निर्माणमा भएको कमसल सामग्री र अनियमितता बारे कालिका बानियाका फिल्ड संयोजक उद्धव नेउपानेसँग बुझ्दा उनले सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गरिसकेको हुनाले यस विषयमा कोही बोल्न नमिल्ने बताए भने हुलाकी सडक विभाग योजनाका प्रमुखले पनि सडकको अलकत्रा अहिलेसम्म सेट नभएकाले गर्मीले पग्लेको बताए। के छ भने त्यो ठेक्का सम्पन्न भइसकेको छ, त्यो कुरा सही हो। हजुर हजुर, त्यो ठाउँमा भत्किएको होइन, 2 ठाउँमा मात्र भत्किएको छ। हजुर हजुर, तपाईँले कसले ठाउँ आफै कसैले सुनेर भन्नुभयो कि के भन्नुभयो त्यो तपाईँले थाहा होला। त मैले थाहा पाए अनुसार योभन्दा करिब 12 दिन पहिला 6 दिन पहिला 2 ठाउँमा मात्र भत्किएको, नाला 1 र नाला 2 मा। हजुर हजुर। अनि त्यो के छ भने त्यहाँ केले गर्दा भत्केछ भने त्यो इन्भेस्टमेन्टको हाई फिलिङले गर्दा त्यहाँ के थियो भने पुल पनि हो, पुल योजनाबाट बनाएको छ होइन। हजुर। पुलमा माटोको क्वान्टिटी थिएन, त्यो माटोको क्वान्टिटी त्यहाँ लाखमा निर्णय भयो त्यहाँबाट गर्ने। अनि त्यहाँ के हाई फिलिङ भएको कारणले के भएछ भने त्यहाँ एउटाका भत्किने सम्भावना के हुन सक्छ भने त्यो हाई फिलिङले गर्दा जुन गेबिया लगाएको छ नि त्यो रेसिस्ट नगरेको हुन सक्छ, किनभने गेबिया माथि सम्बन्धित छैन। कालिका बानिया मात्र सडक निर्माणको लापरवाहीमा भागीदार छैन। वीरगञ्जको पावर हाउस चोकदेखि चमरी टोलसम्मको 30 किलोमिटर सडक निर्माण जिम्मा पाएको पप्पु कन्स्ट्रक्सनको पनि उति नै लापरवाही गरेको स्थानीयले बताएका छन्। यो बाटो हिँडेको लगभग 6 महिना 7 महिना भयो। यहाँ एउटा यस्तो छ खनेर महिना भइसक्यो छोडेको। यहाँ गाडी गुड्नेहरू फसेको हुन्छ, मोटरसाइकलवाला लडेको हुन्छ, ठेकदारलाई गाउँलेहरूले भन्दा पनि वास्ता गर्दैन। तपाईँको अगाडि पनि एउटा नयाँ टोला भन्ने ठाउँमा पनि त्यस्तै प्रब्लम छ। यो ठाउँमा डाइभर्सनको उनीहरूलाई पैसा पाउँछ टेन्डर गर्दाखेरि। पप्पुले पटक पटक म्याद थप गरे पनि अहिलेसम्म 76% मात्र काम गरेको छ। ठाउँमा पिच सडक गरे पनि अधिकांश राजमार्गको भाग अधुरै छाडेको छ। विभिन्न ठाउँमा कल्भर्ट निर्माणका लागि बजेट छुट्याए पनि कल्भर्ट निर्माण हुन सकेको छैन, जसले गर्दा स्थानीय शास्ति भोग्दै आएका छन्। कालिका जेबीले जुन भत्केको सडक मर्मत गर्ने काम गरिरहेको छ त्यस्तै अहिले यहाँ हेर्न सक्छौँ हामी। यो उनकै अन्तर्गत पर्ने सडक हो, उनले नै बनाउनु पर्ने सडक हो, तर यो सडक बनेको छैन। एउटा मुआब्जाको बहानामा चाहिँ यो सडकलाई अलपत्र छाडिएको छ। यहाँ पिच बनाइएको छैन। स्थानीयले मुआब्जाको माग गरिरहेको छ भनेर उनीहरूले बहाना गरेका छन्, तर हामीले यहाँ स्थानीयसँग कुरा गर्दाखेरि उहाँहरूले बाटो दिन पनि तयार हुनुहुन्छ, मुआब्जामा कम्प्रोमाइज गर्न पनि तयार हुनुहुन्छ, तर पनि निर्माण कम्पनीले यो सडक बनाएको छैन। अधुरो सडक छोडेर चाहिँ निर्माण सम्पन्न भयो भनेर हुलाकी सडकलाई चाहिँ हुलाकी सडक विभागलाई चाहिँ जिम्मा लगाएर अहिले आफ्नो जिम्मेवारीबाट पन्छिसकेको छ। दर्शकबिन, सडक निर्माणका लागि तोकिएको मिति नजिकै जाँदा ठेकेदार कम्पनीले हतार सडक निर्माण गर्दा 2 महिना नबित्दै भासिएको स्थानीय बताउँछन्। ठेकेदार र निर्माण गराउने हुलाकी राजमार्ग योजना कार्यालयको चरम लापरवाहीले गर्दा हालसम्म पर्साका जनताका साथै यात्रा गर्ने यात्रीले समेत सडककै कारण शास्ति खेप्नु परेको छ। भारतीय सरकारको अनुदानमा निर्माण सुरु भएको हुलाकी राजमार्ग पर्सामा 60 किलोमिटर, बारामा 36 किलोमिटर, रौतहटमा 20 किलोमिटर सडक निर्माण काम भइरहेको छ। 1 अर्ब 17 करोड रुपैयाँमा निर्माणको जिम्मा पाएकोमा निर्माण कम्पनीले काम पूरा गर्न नसकेको कारण देखाउँदै आयोजना कार्यालयले 95.5 करोड रकम मात्रै पास गरेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हो वीरगञ्जदेखि ठोरीसम्म 60 किलोमिटरको दूरीमा 2 प्याकेजमा
सडक निर्माण गर्ने ठेकेदार मध्ये कालिका बानिया निर्माण कम्पनीले जिम्मा पाएको 30 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भएको 2 महिनामै भत्किएको छ। निर्माण कम्पनीले गुणस्तरहीन काम गर्दा निर्माण भएको 2 महिना नबित्दै ठाउँ-ठाउँमा भासिने, सडक फुट्ने, भत्किने र सडक छेउमा गाडिएका पिलरहरू भत्किने जस्ता विभिन्न समस्याहरू देखा पर्न थालेको छ। यो केवल ठेकेदारको चरम लापरवाही र हुलाकी सडकको भ्रष्टाचारीको उपज हो। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।